भन्ने गरिन्छ नि कुनै कुराको पछाडि इतिहास हुन्छ अथवा केही कहानी लुकेको हुन्छ त्यसै गरी कुकुर तिहार पछाडि पनि एउटा रोचक तथ्य लुकेको छ हिन्दूहरूको महान ग्रन्थ ऋग्वेदमा उल्लेख अनुसार संसारा जसलाई सबै कुकुरहरूको आमा भनिएको छ संसाराले भगवान् इन्द्रका चोरी भएका गाई वस्तुलाई खोज्न ठुलो सहयोग पुऱ्याएकी थिइन् त्यसै गरी भगवान् शिवको अवतार भैरवको पनि वाहन कुकुर नै रहेको छ र इमराज जसलाई गड अफ डेथ भनिन्छ उनका पनि दुईवटा कुकुर छन् जसले नर्कको ढोकामा बसी रेखदेख गर्छन् भन्ने कुरा हिन्दू धर्मग्रन्थहरूले जनाउँदछ जुन कुकुरलाई देख्दा हामी डराएर लट्ठी देखाउँछौँ जसबाट रिसाएर हामीले त्यसमाथि तातो पानी फाल्छौँ जुनलाई देखेर वाक्क लागेर खानामा जहर हाली मार्न खोज्छौँ तर त्यही कुकुरको ठुलो महत्त्व रहेको छ महाभारतमा जब पाण्डवहरू स्वर्गतिर लाग्छन् त्यति बेला उनीहरूको पछि एउटा कुकुर पनि लाग्दछ बाटोमा युधिष्ठिर एक्लै पर्छन् तर इमान्दार कुकुरले युधिष्ठिरको साथ छोड्दैनन् र युद् पनि कुकुर बिना स्वर्गको द्वारभित्र जान मान्दैनन् जसबाट बुझ्न सकिन्छ कि कुकुर र मानव बीचको सम्बन्ध अनादिकालदेखि जोडिँदै आएको छ त्यसैले केवल एक दिन मात्रै कुकुरलाई पूजा फुल माला टिका होइन प्रत्येक दिन कुकुरलाई माया र खाना दिउँ जसले गर्दा एउटा सम्बन्ध र परोपकारको भावना हाम्रो मनमा पलाउनेछ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद यदि डग सम्बन्धित भिडियोहरू हजुरहरूलाई नेपाली भाषामा हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला हस् त धन्यवाद